हामी मसिन बिना कोल्ड कफी बनाउनेछौँ। कोल्ड कफीको लागि चाहिने सामग्रीहरू दुध, कफी, चिनी, भ्यानिला एसेन्स, कोको पाउडर र आइस। एउटा सानो बाउलमा 1.5 चम्चा कफी, 2 चम्चा चिनी र 1 चम्चा तातो पानी राखेर त्यसलाई मजाले फिट्नुहोस्। 3 देखि 4 मिनेट फिटिसकेपछि यसको रङ फिका हुनेछ। अब यसमा फेरि 1 चम्चा पानी राखेर फिट्नुहोस्। 1 देखि 2 मिनेट फेरि फिटिसकेपछि अब यसमा 2-3 ड्रप भ्यानिला एसेन्स राख्नुहोस्। अब यसमा 1 चम्चा ड्रिङ्किङ चकलेट पाउडर अथवा कोको पाउडर राखेर मिलाउनुहोस्। एउटा ग्लासमा 6-7 फ्रेस आइस क्युब्स राख्नुहोस्। अब अघि बनाएको कफी पनि राख्नुहोस्। आधा ग्लास दुध र आधा ग्लास पानी राख्नुहोस्। राम्ररी मिलाइसकेपछि माथिबाट ड्रिङ्किङ चकलेट अथवा कोको पाउडर राख्नुहोस्। गुजिया बनाउने सामग्रीहरू मैदा, सुजी, तेल, चिनी, घिउ र ड्राई फ्रुट्स। एउटा भाँडोमा 2 कप मैदा, 2 चम्चा घिउ र आधा कप पानी राखेर मैदालाई मुछ्नुहोस्। मुछिसकेपछि फेरि 3-4 ड्रप तेल राखेर मिलाउनुहोस्। एउटा कराईमा 2 चम्चा घिउ राखेर 1 कप सुजी भुट्नुहोस्। सुजी भुटिसकेपछि ग्यास बन्द गरेर ड्राई फ्रुट्स र ठुलो चम्चाले 2 चम्चा चिनी राख्नुहोस्। अघि मुछेकोबाट अलिकति मैदा निकालेर सानो रोटी बेल्नुहोस्। गुजिया बनाउने मोल्डमा राम्ररी तेल लगाउनुहोस्। अब भिडियोमा देखाएको जस्तै गरेर 2 चम्चा सुजी राखेर गुजिया तयार पार्नुहोस्। तपाईसँग मोल्ड छैन भने यसरी भिडियोमा देखाएको जस्तै गरेर हातले पनि गुजिया तयार पार्न सकिन्छ। अब तेल तातिसकेपछि कम फ्लेममा गुजियालाई फ्राई गर्नुहोस्। ट्रिपल लेयर स्यान्डविचको लागि चाहिने सामग्रीहरू ब्रेड, खिरा, अन्डा, प्याज, नुन, मायोनिज, टमाटो केचप, खुर्सानीको धुलो, जिराको धुलो, आलु, टमाटर र तेल। कराईमा 1 चम्चा तेल राखेर एउटा काटेको टमाटर फ्राई गर्नुहोस्। अब 3-4 वटा उसिनेको आलुलाई पनि फुटाएर फ्राई गर्नुहोस्। अब त्यसमा आधा चम्चा नुन, आधा चम्चा बेसार र आधा चम्चा जिराको धुलो राखेर मिलाउनुहोस्। अब 1/4 कप पानी राखेर म्यास गर्दै मिलाउनुहोस्। एउटा ससेज काटेर फ्राई गर्नुहोस् र ब्रेडको साइडको भाग पनि निकालेर हटाइदिनुहोस्। एउटा उसिनेको अन्डालाई चम्चाले म्याच गर्नुहोस्। त्यसमा सानो काटेको काँक्रो, प्याज र 2 चम्चा मायोनिज राखेर मिलाउनुहोस्।
आधा चम्चा नुन, आधा चम्चा खुर्सानीको धुलो र आधा चम्चा जिराको धुलो राखेर मिलाउनुहोस्। दुईटा ब्रेडमा एकपट्टि टमाटो केचप लगाउनुहोस्। एउटा ब्रेडमाथि फ्राई गरेको ससेजहरू र काँक्रो र प्याज पनि राख्नुहोस्। माथिबाट अर्को ब्रेड राखेर अघि बनाएको अन्डा राख्नुहोस्। फेरि अर्को ब्रेड राखेर अघि फ्राई गरेको आलु राख्नुहोस्। माथिबाट अर्को ब्रेड राख्नुहोस्।